नमस्कार। एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभेन्युज एट दिस माझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभेन्युज एट दिस माझलाई आउनुहोस्, सुरु गरौँ। रामेछापको उमाकुण्ड गाउँपालिका छ गुप्तेश्वरका एक वृद्ध दम्पतिले 32 लाखको लागतमा शिव मन्दिर निर्माण गरेका छन्। विघटित संविधान सभा सदस्य दालकुमारी सुनवार र उनका पति मान बहादुर सुनवारले व्यक्तिगत लगानीमा सो मन्दिर निर्माण गरेको पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्। मन्दिरमा शिव, गणेश, सूर्य, कृष्ण र बुद्धको मूर्ति राखिने उनीहरूले बताए। सो स्थानलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको संगम स्थल बनाउने उद्देश्यले मूर्तिहरू स्थापना गर्न लागि विघटित संविधान सभा सदस्य सुनवारले बताए। धर्म र नैतिकताको पाठ नयाँ पुस्तालाई सिकाउन मन्दिर निर्माण गरिएको जानकारी दिन। सो मन्दिरमा खाने पानी, सत्तल तथा पुजारी घरको निर्माण पनि गर्ने योजना बनाएको मान बहादुर सुनवारले बताए। उनले आफूहरूले गुरु योजना बनाएर काम गरिरहेको पनि जानकारी दिनुका साथै सबै काम सक्दा करिब 1 करोड रुपियाँ खर्च लाग्ने बताउँदै उनले सकेसम्म सबै काम आफ्नै खर्चले गर्ने योजना रहेको जानकारी दिए। प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाद्वारा प्रदेश स्थापनाको अवसरमा बुटोलमा रात्रिभोज सँगै शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रदेश प्रमुख उमाकान्त झाले संविधानमा प्रदत्त अधिकार अनुसार प्रदेशमा काम कारवाही अगाडि बढेको बताए। उनले पहिलो वर्ष प्रदेश सभा र सरकारका गतिविधि अस्थायी संरचनाबाट हुँदै आएको पूर्वाधार व्यवस्थापनका लागि धेरै समय बितेको बताए। प्रदेश स्थापना दिवस 2075 को सुखद अवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री शंकर पोखरेल, मन्त्री, सांसद, उद्योगी, व्यवसायी, कर्मचारी लगायतको उपस्थिति रहेको थियो। यस अवसरमा प्रदेश नम्बर 5 को प्रदेश सचिवालयबाट प्रकाशित स्मारिका पनि विमोचन गरिएको थियो। सल्यानको बनगाड कुपिन्डे नगरपालिकाको 5 मा पर्ने त्रिभुवन जनता माध्यमिक विद्यालय चिउराको वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। वार्षिक उत्सव कार्यक्रममा छात्र छात्रतर्फ भलिबल, सर्सुट, हाइजम्प, लङ जम्प, हिसाब दौड, तातो आलु, कुर्सी दौड, हाजिरी जवाब, वक्तृत्व कला र सांस्कृतिक कार्यक्रम प्रतियोगिताको आयोजना गरिएको थियो। सबै प्रतियोगितामा सफल विद्यार्थीहरूलाई नगद र प्रमाण पत्र सहित पुरस्कृत गरेको छ। विद्यार्थी सँगै विद्यालय प्रशासनले उत्कृष्ट शिक्षकमा माध्यमिक विद्यालय तर्फ गणेश अधिकारी र आधारभूत तहमा लालमणि विष्टलाई पुरस्कृत गरेको छ। कार्यक्रममा बोल्दै बनगढा कुपिन्डे नगरपालिकाका प्रशासकीय अधिकृत नोकिराम ओलीले विद्यार्थीको प्रतिभा र विद्यालयको गतिविधिको प्रशंसा गरेका छन्। विद्यालयमा राम्रो शिक्षकको गुणस्तरता बढाउन अभिभावक, शिक्षक, सरकारवाला निकायहरू जागरूक हुनुपर्ने कुरामा जोड दिए। वार्षिकोत्सव समारोहको उद्घाटन तथा प्रमुख अतिथि बनगढ कुपिन्डे नगर प्रमुख गोविन्द कुमार पुनले गरेका थिए भने समापन कार्यक्रमको प्रमुख आतिथ्यता नगरका प्रशासकीय अधिकृत नोकिराम ओलीले गरेका थिए। बाँकेको खजुरा स्थित जनसेवा मावि गिजरामा प्रथम मेयर रनिङ सिल खेलकुद प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको बाँके क्षेत्र नम्बर 3 का संघीय सांसद नन्दलाल रोकायले एक समारोहका बीच उद्घाटन गरे। भव्य समारोह बीच प्रतियोगिताको उद्घाटन भए पनि प्रतिकूल मौसमका कारण खेल अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको खजुरा गाउँपालिकाका प्रमुख तथा मेयर रनिङ प्रतियोगिता सञ्चालन समितिका संयोजक किस्मत कुमार कक्षपतिले जानकारी दिए। कार्यक्रममा शिक्षा समिति सदस्य भक्त बहादुर केसीले शिक्षाको खेलकुद पनि महत्त्वपूर्ण पाटो भएको औल्याए। नेकपा प्रदेश 5 सचिवालय सदस्य डम्बर विगत तुफानले एक आपसमा हुने खेल प्रतिस्पर्धाबाट खेलाडी जन्मिने बताए। खजुरा गाउँपालिका शिक्षा समितिको आयोजना र जनसेवा माविको व्यवस्थापनमा फागुन 3 गतेदेखि 6 गतेसम्म सञ्चालन हुने प्रतियोगिता अब भने मौसम हेरेर सुरु गरिनेछ। प्रतियोगितामा खजुरा क्षेत्रका सामुदायिक संस्थागत र मदरसा गरी 65 विद्यालयका 1000 विद्यार्थीले सहभागिता जनाएका छन्। कमल बजार नगरपालिका 6 स्याउले निवासी स्वर्गीय मुनादेवी भण्डारीको सम्झनामा उहाँको परिवारले श्रीकृष्ण आधारभूत विद्यालय कमल बजार नगरपालिका 6 वीरपथमा शैक्षिक सामग्री वितरण गरेको छ। साथै अक्षय कोषको पनि घोषणा गरेको छ। विद्यालयमा अध्ययनरत 22 जना टुहुरा बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको हो। प्रतिष्ठानका अध्यक्ष दीपक प्रसाद भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपाका नेता रामबहादुर साई विशिष्ट अतिथि रहेका थिए। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि साईले आफ्नी स्वर्गीय आमा मुनादेवी भण्डारीको सम्झनामा विद्यालयमा शैक्षिक सामग्री वितरण गरेकोमा भण्डारी परिवारको प्रशंसा गरेका थिए। आफ्नी ममतामयी आमाको वार्षिक पुण्यतिथिको अवसरमा गरिएको यो कार्य अत्यन्तै सराहनीय कार्य भएको उनको भनाइ छ। अन्यत्र फजुल खर्च गर्नुभन्दा यस्ता सामाजिक कार्य गरेर समाजमा उदाहरण प्रस्तुत गर्नु सर्वोत्तम कार्य हुने बताए। कार्यक्रममा कमल बजार नगरपालिकाका खरिदार रमण प्रसाद भण्डारी, समाजसेवी मणिराज उपाध्याय, नन्दराम खत्री, हिरण्य प्रसाद भण्डारी, टिकाराम नेउपाने, जनक प्रसाद भण्डारी, शिक्षक परम भक्त भण्डारी, पल बहादुर बिक, रतन जनाला, पूर्णकला देवकोटा, रञ्जना साई, गीता साई, रञ्जु साई लगायतको उपस्थिति रहेको थियो।
वैदेशिक रोजगारी में गएर आया स्वदेश में रोजगारी का लागि भन्दै नेपाल सरकारले उपलब्ध गराउने भनेको ऋण पाउन नसकेको गुनासो सरकारवालाले गरेका छन्। रिटर्न माइग्रेट नेपाल प्रदेश नम्बर एकले गरेको छलफलमा सहभागीले सरकारले अघि सारेको योजना कागजमा मात्रै सीमित भएको बताएका हुन्। रिटर्न माइग्रेट नेपाल प्रदेश नम्बर एकका संयोजक गोकुल बहादुर थापाले आफूहरू विदेशमा रहँदा देखिने योजना बनाएर थालेको कृषि फर्मका लागि ऋण लिन खोजे पनि नपाएको बताए। रिटर्न माइग्रेट नेपालले प्रदेश नम्बर एकको प्रथम सम्मेलन सुनसरीमा गर्ने तयारी गरिरहेको छ। बडीमालिका नगरपालिका एक पिना खेलमा एक कार्यक्रमका बीच स्वास्थ्य भवनको उद्घाटन गरिएको छ। स्वास्थ्य केन्द्र स्थापनापछि स्थानीय खुसी भएका छन्। स्थानीयलाई स्वास्थ्यको सहज पहुँचमा ल्याउन सहरी स्वास्थ्य केन्द्रको स्थापना गरिएको हो। गाउँमै स्वास्थ्य केन्द्र स्थापनापछि समयमै उपचार सेवा पाउने र अकालमा ज्यान जानबाट जोगिने स्थानीय प्रशान्त जोशीले बताए। प्रदेश नम्बर एकका टाढा रहेका सल्याना पाटा लगायतका बस्तीलाई उपचार गर्न सहज हुने भएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। स्वास्थ्यमा सबैको पहुँच पुर्याउने उद्देश्यले सहरी स्वास्थ्य भवनको निर्माण गरिएको बडीमालिका नगरपालिका नगर प्रमुख पदम बडुवालले बताए। महिलालाई सुत्केरी गराउन तथा बिरामीलाई स्वास्थ्य चौकी पुर्याउन कठिन भएको र अब गाउँमै स्वास्थ्य केन्द्र भएपछि समयमै उपचार पाउने स्थानीयले बताएका छन्। बडीमालिका नगरपालिका एकका अध्यक्ष रामबहादुर कार्कीको अध्यक्षतामा सञ्चालन गरिएको कार्यक्रमको प्रमुख अतिथि बडीमालिका नगरपालिकाका प्रमुख पदम बडुवाल रहेका थिए भने विशिष्ट अतिथि उपप्रमुख कविता विष्ट, नेकपा नेता लाल बहादुर कार्की, नेपाली काङ्ग्रेसका नेता कृष्ण कार्की रहेका थिए। कार्यक्रममा स्थानीय नाच समेत देखाइएको थियो। जिल्ला अदालत भोजपुरले लक्ष्य भन्दा बढी मुद्दा फर्चुट गर्न सफल भएको छ। वर्षभरमा 75% मुद्दा फर्चुट गर्नुपर्ने भए पनि चालु आर्थिक वर्षको 7 महिनामा नै 72.68% मुद्दा फर्चुट गरेको अदालतले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। अदालतमा आएका 227 मुद्दा मध्ये 165 मुद्दा फर्चुट गरेको जिल्ला अदालत भोजपुरका न्यायाधीश हरिश चन्द्र इङनामले जानकारी दिए। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 58 मुद्दा सहित यो 227 मुद्दा अदालतमा दर्ता भएका थिए। अदालतले यो अवधिमा 51 सम्बन्ध विच्छेद र जबरजस्ती करणीका 24 मुद्दा फैसला गरेको छ। झापाको काकर भिटामा कला साहित्य उत्सवको चौथो श्रृङ्खला यही फागुन 18 गतेदेखि 20 गतेसम्म हुने भएको छ। रिडर्स झापाले हरेक 2 वर्षमा आयोजना गर्दै आएको कला साहित्य उत्सव 2075 14 विषयमा छलफल गरिनेछ। कार्यक्रम संयोजक हरि तिमल सिन्हाका अनुसार यो वर्ष कला प्रदर्शनी, प्रत्यक्ष चित्रकला, आर्ट क्विज र फोटो प्रदर्शनी एवं नाटक मञ्चन गरिनेछ। कला साहित्य उत्सव केवल लेखक र साहित्यकारका लागि मात्र लक्षित नभएर विद्यार्थी एवं सार्वजनिक चर्चाका विषयमा रुचि राख्ने सबैका लागि भएको आयोजक समितिका सचिव सौरभ मैनालीले जानकारी दिए। लेखक, साहित्यकार, पत्रकार, राजनीतिक व्यक्तित्व र कलाकार गरी 3 दर्जनभन्दा बढीले कार्यक्रममा सहभागिता जनाउने आयोजकले जनाएको छ। कला साहित्य महोत्सव सम्पन्न गर्नका लागि करिब 12 लाख रुपियाँ लाग्ने आयोजकले जनाएको छ। गोर्खा नगरपालिकाको 4th नगरसभा सम्पन्न भएको छ। नगर प्रमुख राजनराज पन्तको अध्यक्षतामा भएको सभामा कुल विनियोजित 85,35,70,947 रुपियाँ मध्ये 26,05,39,89 रुपियाँ खर्च हुँदा 30.52% प्रगति भएको नगर प्रमुख पन्तले जानकारी गराएका थिए। सभामा नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानतर्फ 7,11,01,397 रुपियाँ, सशर्त अनुदानतर्फ 15,72,33,540 रुपियाँ र राजस्व बाँडफाँडतर्फ 3,82,67,066 गरी कुल 26,65,1,937 रुपियाँ आमदानी भएको समेत जानकारी दिएका छन्। त्यस्तै गरी प्रदेश राजस्व बाँडफाँड, सामाजिक सुरक्षा भत्ता, नगरपालिकाभित्र सञ्चालित नगद जनसहभागिता, सडक बोर्ड गत वर्षको आन्तरिक आयतर्फ माघ मसान्त 10,60,52,316.65 रुपियाँ सञ्चित खातामा रहेको समेत नगर प्रमुखले सभामा उपस्थितहरूलाई जानकारी गराए। पाकेको कोहलपुरमा बस्नेत मोटर्स वर्कसपको उद्घाटन गरिएको छ। कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर राउत र कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रबहादुर अधिकारीले संयुक्त रूपमा वर्कसपको उद्घाटन गरेका हुन्। कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर राउतले कोहलपुरको विकासमा निजी क्षेत्रले महत्वपूर्ण भूमिका खेलेको भन्दै कोहलपुरमा मोटर्स सम्बन्धी सम्पूर्ण सेवाहरू पाउने भएपछि यहाँको विकासमा थप टेवा पुग्ने बताएका छन्। साथै उनले यस्ता निजी लगानीमा खोलिएका व्यापार व्यवसायले रोजगारीको सिर्जना हुने र आत्मनिर्भर पनि बन्न सक्ने बताए। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 5 का सदस्य नरेन्द्र शर्माले मोटर व्यवसायीहरूको आवश्यकतालाई ध्यान दिएर सर्वसुलभ तरिकाले सेवा दिन सञ्चालकलाई आग्रह गरेका छन्। रुकुम पश्चिम प्रहरीले 12 किलो अवैध लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। 8 बिस्कोट नगरपालिका 4 गोदाम कोटबाट 7 किलो चरेस र 5 किलो अफिम सहित 2 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिए। अवैध लागु औषध सहित पक्राउ पर्नेमा जाजरकोट त्रिवेणी नलगाड नगरपालिका 13 का धनबहादुर मल्ल र वडा नम्बर 12 का चन्द्रबहादुर सही रहेका छन्। उनीहरूबाट स्प्रिङ तराजु 2 थान र नगद 50,000 समेत बरामद गरिएको प्रहरीले जनाएको छ। विशेष सुराकीका आधारमा उनीहरू
व्यक्तिहरूलाई पक्राउ गरी जिल्ला अदालत रुकुम पश्चिमबाट 6 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बजेट कम हुँदा प्रदेश सरकारले सोचे अनुसार काम गर्न नसकेको बताएका छन्। पुतली बजार नगरपालिकाले आयोजना गरेको अन्तर्विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै गुरुङले संघले 5% मात्र बजेट दिएर प्रदेशले खिल्ली उडाएको जिकिर गरे। संघीय सरकारले समन्वयको काम गर्नुपर्ने बताउँदै मुख्यमन्त्री गुरुङले प्रदेश सरकारलाई अप्ठ्यारो हुने गरी काम नगर्न आग्रह गरे। बाटो पुल र ठूला भवन बनेर विकास भएको भन्नु गलत भएको बताउँदै सामाजिक रूपमा परिवर्तन हुन नसकेमा विकासको कुनै औचित्य नहुने बताए। प्रदेशले प्राविधिक शिक्षामा चासो देखाएको बताउँदै मुख्यमन्त्री गुरुङले विद्यालयमा गुणस्तरीय बनाउन प्रदेशले सहयोग गर्ने जानकारी दिए। 19% विद्यार्थीले एसई पास गर्दा 15% विज्ञान पढ्ने गरेको बताउँदै मुख्यमन्त्री गुरुङले गण्डकी प्रादेशिक टेक्निकल युनिभर्सिटी खोल्न लागेको र 2019 नोभेम्बरसम्म युनिभर्सिटी सुरु हुने बताए। विधान समिति सदस्य मोहन प्रसाद रेग्मी, प्रदेशसभा सदस्य मिन प्रसाद गुरुङ, दीपक घरती मगर, जिल्ला समन्वय समिति प्रमुख सीता सुन्दास, नगर प्रमुख सीमा कुमारी छेत्री, प्रमुख जिल्ला अधिकारी कोश हरि निरौला, जिल्ला विकास समितिका पूर्व सभापति रामबहादुर थापा, नगरपालिका मेयर सीमा छेत्री र उपमेयर महेश पुरी लगायतले मन्तव्य राखेका थिए। प्रतियोगिता 6 गतेसम्म सञ्चालन हुनेछ। शङ्खुवा सभाको माध्यमा सञ्चालन गरिएको धार्मिक एकताको ज्ञान महायज्ञ सम्पन्न भएको छ। माघ 25 गतेदेखि शुरू गरिएको ज्ञान महायज्ञ बिहिबार सम्पन्न भएको हो। माधी बहुमुखी क्याम्पसको आर्थिक उन्नतिका निम्ति बहुधार्मिक बहुसांस्कृतिक ज्ञान महायज्ञ तथा धार्मिक महोत्सव गरिएको थियो। महायज्ञमा हिन्दू बौद्ध र किरात धर्मका धर्मगुरूहरूले प्रवचन दिएका थिए। महायज्ञबाट क्याम्पसलाई 80 लाख रुपियाँ रकम सङ्कलन भएको छ भने 80 रोपनी जग्गा उपलब्ध भएको छ। उक्त रकमबाट क्याम्पसमा प्राविधिक शिक्षा सुरु गर्ने क्याम्पसले जनाएको छ। हिन्दू धर्मका पण्डित दिन बन्धु पोखरेल, बौद्ध धर्मका डाक्टर शिर लामा गुरुङ, किरा धर्मका कमल तिगेला खेवाहाङ, डिबी आङबुङ लिम्बू र झुमा बनेम लिम्बूले प्रवचन दिएका थिए। 2044 सालमा स्थापना भएको क्याम्पसको आर्थिक अवस्था कमजोर बन्दै गएको र क्याम्पसको शैक्षिक विकास गर्न महायज्ञ गरिएको आयोजकले जनाएको छ। खोप ऐन नियमावली र खोप पछिको हुन सक्ने घटनाको बारेमा अभिमुखीकरण कार्यक्रम दोरम्बाको टोकरपुरमा सम्पन्न भएको छ। दोरम्बा गाउँपालिकाको आयोजनामा भएको सो कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानले गाउँपालिकाले विभिन्न शीर्षकमा बजेट विनियोजन गरेको जानकारी दिए। उनले विनियोजित बजेटलाई वडा कार्यालयले सही रूपमा खर्च गर्नुपर्नेमा जोड दिए। जिल्ला स्वास्थ्य कार्यालय रामेछापका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पुष्पलाल अधिकारीले खोप पछि हुन सक्ने घटनाको गतिविधिको बारेमा जानकारी दिए। उनले खोपको बेलामा स्वास्थ्य कर्मीले आधारभूत कुरामा ध्यान दिने हो भने धेरै घटनाहरूबाट बस्न सकिने बताए। कार्यक्रममा खोप सुपरभाइजर बिन्दा बराल, दोरम्बा गाउँपालिकाकी स्वास्थ्य शाखा प्रमुख चिनिया माया बल लगायतले स्वास्थ्य सम्बन्धी कानूनको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा गाउँपालिकाका सबै स्वास्थ्य चौकीका इन्चार्ज र स्वास्थ्य कर्मीको सहभागिता रहेको थियो। प्रदेश सरकारले आफ्नो स्थापनाको 1 वर्ष पूरा गरेको अवसरमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री लालबाबु राउतले सरकारको 1 वर्षको कार्यकाल सफल रहेको दावी गरे। संविधान बमोजिम संघीय सरकारको अधिकार प्रत्यायोजन गरेको भए र स्थानीय सरकारसँग समन्वय भएको भए अझ प्रभावकारी र उपलब्धिमूलक कार्य गर्न सकिने बताए। 1 वर्षको कार्यकालमा आधा समय संरचना तयार र व्यवस्थापनमै बितेको बताउँदै उनले बाँकी समयमा प्रदेश सरकारले गर्न चाहेको कार्यमा पनि संघीय सरकारले हस्तक्षेपकारी भूमिका खेलेका कारण जनतालाई अनुभूति हुने खालको काम गर्न नसकेको बताए। मुख्यमन्त्री लालबाबु राउतले प्रगति विवरण सार्वजनिक गर्दै 1 वर्षमा प्रदेश सरकारले संविधान र संघीयता कार्यान्वयनमा अथक प्रयास गरेको जनाएका छन्। प्रदेश सरकारले 33 वटा विधेयक 1 वर्षभित्र तयार गरी प्रदेश सभामा पठाउन सफल भएको छ। कार्यक्रममा प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ र प्रदेशका मन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। 3 वर्ष पहिले निर्माण सुरु भएको नेपालगञ्ज बस पार्कको काम अझै पूरा भएको छैन। बस पार्क निर्माणमा प्रयोग गरिने सामग्री उपलब्ध नभएकोले काम हुन नसकेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। बस पार्कमै अत्याधुनिक व्यापारिक भवन समेत बनाउने उपमहानगरपालिकाको योजना रहेको छ। 3 वर्ष लागेको ठाउँमा 1 महिना अझै थप गरेर अत्याधुनिक भवन बनाउने मेयर राणाले बताए। नेपालगञ्ज बस पार्कभित्र सपिङ कम्प्लेक्स छिट्टी निर्माण गरेर अत्याधुनिक बस पार्क हुन सक्ने मेयर राणाले बताए। तर ठेकेदार कम्पनीले फागुन 16 गते नै काम सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गर्ने युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङ प्रालीका प्रबन्धक पूर्णलाल धितालले बताएका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।